दर्शकबिन्द नेपालमा यति बेला हेर्ने हो भने करिब 9000 ब्रान्डका स्वदेशी औषधिहरू दर्ता भएका छन् भने 7500 ब्रान्डका विदेशी औषधिहरू पनि दर्ता भएका छन्। बिरामीको उपचारका लागि अत्यावश्यक दिइने औषधि मार्फत दिइने खोप मार्फत दिइने औषधिहरू पनि निर्माण हुने क्रम बढी नै रहेको छ। तर नेपाली बजारको अलिकति सुनिश्चितता नहुँदाखेरि नेपालमा उत्पादन भएका यी स्वदेशी औषधिहरूको उत्पादन राम्रो गुणस्तर योग्य हुँदाहुँदै पनि बजार नपाएको कारणले गर्दाखेरि औषधि उत्पादन गर्ने कम्पनीहरूमा अलिकति विकर्षण पनि छाउन थालेको छ। उत्पादकहरूका अनुसार नेपालमा झण्डै 80 प्रकारका औषधिमा नेपाल आत्मनिर्भर भइसकेको छ। सरकारले यी उत्पादनलाई प्रोत्साहन गर्दै विदेशबाट आयात हुने औषधिको आयात रोक्ने हो भने नेपाली कम्पनीको बजार हिस्सा 75% भन्दा माथि पुग्ने औषधि उत्पादकहरूले बताउने गरेका छन्। सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने प्रयास भने नगरेको होइन, पटक पटक निर्णय पनि भएका छन्। तर कार्यान्वयनमा आउन नसक्दा विभिन्न चरण पूरा गर्दै कम्पनीहरूले गुणस्तरीय औषधि उत्पादन गरिरहेको भए पनि सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगरेको उत्पादकहरूले गुनासो गर्ने गरेका छन्। नेपालमा हाल करिब 9000 ब्रान्डका स्वदेशी औषधि दर्ता छन्। करिब 7500 ब्रान्डका विदेशी औषधि दर्ता छन्। नेपाली बजारमा औषधिको बजार हरेक वर्ष बढ्दै गइरहेको देखिन्छ। स्वदेशी र विदेशी औषधिको कारोबार हरेक वर्ष उकालो लाग्दै गइरहेको तथ्याङ्कले प्रष्ट हुन्छ। तर औषधि बजारको हिस्सालाई मध्यनजर गर्ने हो भने अझै पनि नेपाली औषधिको हिस्सा भने 40 देखि 45% नै सीमित बनेको छ। आर्थिक वर्ष 2068-69 मा विदेशबाट 12 अर्ब 75 करोडको औषधि भित्रिएको थियो। नेपाली कम्पनीले 5 अर्ब 43 करोडको कारोबार गरेका थिए। आर्थिक वर्ष 2073-74 मा विदेशी औषधिको बजार 21 अर्ब 95 करोड थियो भने नेपालीको 16 अर्ब 58 करोड। विदेशबाट आउने औषधि मध्ये 95% भन्दा बढी औषधि भारतबाट नै आयात हुने गरेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्डलाई हेर्ने हो भने नेपालमा उत्पादित भएका नेपाली औषधिहरू विदेशी औषधिसँग कम्पिटिसन गर्न सक्ने खालका छन्। तर नेपाली बजारमा विभिन्न खालका चुनौती रहेकाले अझै पनि हाम्रो देशमा औषधि आयातमुखी नै बन्दै आइरहेको छ। केही समयदेखि औषधि व्यवस्था विभाग लगायत धेरै विभिन्न विभागहरूले निकै महत्त्वपूर्ण औषधिहरू उत्पादन गर्दै आइरहेका छन्। यसको कारोबार बढ्दै गइरहेको पनि तथ्याङ्कले देखाएको छ। तर नेपाल एउटा जुन आयुर्वेदिक औषधिहरूको खानिने मान्दै औषधिहरूको खानिने भएर पनि अझै पनि वर्षेनी जुन तथ्याङ्कले प्रष्ट पारेको छ, नेपालमा तेस्रो मुलुकबाट वा भनौँ छिमेकी मुलुक भारतबाट नै धेरै औषधिहरू आयात हुँदै आइरहेको छ। सरकारले यो जुन नेपाली उत्पादनलाई प्रोत्साहन गर्नका लागि पटक पटक विभिन्न निर्णयहरू पनि गरेको छ। तर गुणस्तरीय औषधि उत्पादनको जुन प्रक्रिया छ त्यो चाहिँ कता कता कागजमै सीमित भएको हो कि भन्ने जस्तो पनि देखिन्छ। यसमा के भन्नुहुन्छ? गुणस्तरीय औषधि उत्पादनको हिसाबमा चाहिँ अब यो उत्पादन सरकारले आफ्नै तर्फबाट उत्पादन गर्ने भन्दा पनि व्यवसायीहरू मार्फत हामीले गराउने हो, उहाँहरूलाई त्यो वातावरण बनाउने हो। सरकारले जुन वातावरण बनाउने कामहरू चाहिँ हामीले गरेका छौँ। जहाँसम्म गुणस्तरमाथिको प्रश्न छ, गुणस्तरमाथिको सबैले राख्ने प्रश्नमा चाहिँ सरकारले नियमन गर्ने विभिन्न निकायहरू बनाएका छौँ। सुरुमा उत्पादन स्वीकृति दिँदाखेरिका अवस्थामा पनि हामीले ती मापदण्ड पुरा भए नभएको कुराहरू पनि हेर्छौँ भने उत्पादन भइसकेपछि पनि बजारमा गइसकेका सामग्रीहरूको गुणस्तर के छ कसो छ भन्ने हिसाबले समय समयमा निगरानी छड्के गर्ने कामहरू चाहिँ भइरहेका हुन्छन्। अहिले नेपालमा भएका औषधिहरू चाहिँ सबै गुणस्तरहीन छन्, एकदमै नराम्रो छन् भनेर भन्ने अवस्था छैन। एकदमै अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसन गरेर राम्रो स्थान लिन सक्ने खालका उत्पादनहरू पनि नेपालमा भइरहेका छन्।
सबै रेन्जका छन्, तर हामीले जति उत्पादन हुन्छन्, जति सर्वसाधारणको मुखसम्म जाँदाखेरि चाहिँ औषधिको गुणस्तर चाहिँ कुनै पनि हिसाबले कम्प्रोमाइज नगरिकन चाहिँ उत्पादन, त्यसको स्टोरेज, त्यसको ढुवानीमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ त्यसमा बढी सजग छ। त्यसअनुसार हामीले निगरानी पनि गरिरहेका हुन्छौँ। हजुर, पक्कै पनि अब विभिन्न चरणहरू पुरा गर्दै चाहिँ विभिन्न कम्पनीहरूले गुणस्तरीय औषधिहरू जसरी उत्पादन गरिरहनु भएको छ, तर उहाँहरूले चाहिँ कता कता अलिकति राज्यले चाहिँ अझ हामीहरूलाई थप प्रोत्साहन नगरेको हो कि जस्तो गुनासो अलिक मन दुखाउने पनि गर्नु भएको छ। सुधार गर्ने ठाउँहरू जहिले पनि हुन्छ। सुधार गर्ने ठाउँहरू हामी व्यवसायको हिसाबले पनि, सरकारका हिसाबले पनि, सर्वसाधारणका हिसाबले पनि सुधार गर्ने ठाउँ छ, यसरी सुधार गर्नुपर्छ भनेर हामीले नसोच्ने हो, सन्तुष्ट भएर बस्ने हो भने हामी कहिले पनि अगाडि बढिँदैन। त्यो अपेक्षा राख्नु उहाँहरूले भन्ने पनि स्वाभाविक पनि हो। सरकारका हिसाबले पनि हामीले यहाँ सुधार गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले हामीले पनि भन्छौँ, गर्छौँ। तर हामीले केही समयको अन्तरालमा हेऱ्यौँ भने हामीले पाएका उपलब्धिहरू, हाम्रो जुन औषधि उत्पादनका क्षेत्रमा भएका देशभित्र भएका स्वदेशी उत्पादनहरूको प्रगतिहरूलाई हेर्ने हो भने ती कामहरू चाहिँ समय अनुकूलमा चाहिँ जुन बिस्तारी भन्दा पनि हामी सन्तुष्ट हुन सक्ने गरी चाहिँ सुधार भएको देखिन्छ। तर पनि सुधार गर्ने ठाउँहरू चाहिँ छन्। उहाँहरूका केही जिज्ञासाहरू, उहाँहरूका केही समस्याहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने ठाउँहरू पनि हामीले पनि देखेका छौँ। ती कुराहरूलाई समयानुकूल हामीले सुधार गर्ने कुराहरूमा हामी लाग्छौँ नै। जस्तो अहिले उहाँहरूको गुनासो यो के पनि छ भनेदेखि चाहिँ जस्तो विदेशी तेस्रो मुलुक भनौँ न, ल भारतकै एउटा इक्जाम्पल दिउँ होइन, पर्याप्त मात्रामा चाहिँ उत्पादन हुने औषधि यदि त्यो आयातलाई चाहिँ अलिकति सरकारले कडाइ गर्ने हो भने चाहिँ यहाँका त्यो उद्योगले अलिकति तीव्रता पनि मार्न सक्थ्यो, फड्को पनि मार्न सक्थ्यो। प्लस त्यो आयात भएको औषधिहरू चाहिँ कुनैमा अब ट्याग छैन होइन, कुनैमा त्यो डेट चाहिँ एक्सपायर भइसकेको जस्तो यस्तो पनि छ। यसतर्फ पनि अलिकति ध्यान दिन सकेपछि यहीँको उद्योगले पनि फड्को मार्थ्यो कि? सरकारको हिसाबले हामीले जहिले पनि पहिलो प्राथमिकता भनेको स्वदेशी उत्पादन, स्वदेशी व्यवसायीहरूलाई कसरी त्यो वातावरण बनाउने भन्नेमै ध्यान हुन्छ। त्यसमा हाम्रो विशेष ध्यान जान्छ नै। तर त्यो भनिरहँदाखेरि विदेशबाट आउने सबै सामग्रीहरूलाई रोकै लगाउनुपर्छ, आउनै नदिने भन्ने कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय सन्धिहरूबाट बाँधिएका हुन्छौँ। धेरै कुराहरू हुन्छन्, त्यस हिसाबले हामीले बन्दै गर्ने भन्ने चाहिँ गर्न सकिँदैन। तर त्यो वातावरण बनाउँदै गएपछि यहीँको उत्पादन सस्तो पनि हुने, गुणस्तरीय पनि हुने भयो भने वातावरण बन्दै गएपछि एउटा समयान्तरमा चाहिँ ती उत्पादनहरू बिस्तारै यहाँ नआउने, आफ्नै देशमा मात्रै रहने हिसाबले चाहिँ हुन्छन् नै। तर अब जहाँसम्म बाहिरबाट आउने औषधिहरूको डेट एक्सपायर भएको, क्वालिटी नभएको भन्ने कुराहरू जति देखिन्छ, सुनिन्छ, सर्वसाधारणबाट जति जिज्ञासाहरू आउँछ, त्यस्तो औषधिहरूलाई चाहिँ हामीले प्रतिबन्ध लगाउने, आयात नै हुन नदिने, आइसके पनि बिक्री वितरणमा देखियो भने उहाँहरूलाई त्यो रोक लगाउने काममा चाहिँ हाम्रो तदारुकता त सधैँ छ, हुन्छ र अहिले पनि देखियो भने त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने, कारबाहीको दायरामा ल्याउने काममा त नेपाल सरकार लागि नै रहन्छ। हजुर, अब हाम्रो देश नेपालको अहिले हामीले जुनै क्षेत्रलाई हेर्दाखेरि पनि हामी धेरै जस्तो आयातमुखी नै देखिएको छौँ। यसलाई प्रतिस्थापित गर्नुपर्छ भनेर हामीले प्रयास पनि गरिरहेछौँ हरेक क्षेत्रमा होइन। तर एउटा औषधिमै पनि आत्मनिर्भर बन्नका लागि चाहिँ अब हामीले के गर्नु पर्ला त? औषधिमै आत्मनिर्भर बन्नको लागि चाहिँ धेरैवटा बाटोहरू हुन्छ। मैले अघि भने व्यवसायहरूलाई एउटा समुचित वातावरण सिर्जना गरिदिने नै सबभन्दा ठुलो कुरा हुन्छ। समुचित वातावरण भनेको औषधिको गुणस्तरीय उत्पादन हुन सक्ने गरी भयो भने र त्यसको कस्ट पनि, खर्च पनि सस्तो भयो भने सर्वसाधारणले सस्तो र गुणस्तरीय नै खोज्ने हो सबैले। त्यति काम हुन सक्ने बित्तिकै त धेरै कुराहरू रिप्लेस हुन्छ। त्यति गराउनको लागि चाहिँ व्यवसायीका तर्फबाट पनि, सरकारका तर्फबाट पनि जुन वातावरण बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ व्यवसाय गर्नलाई सहज हुने गरी जुन वातावरण बनाउनुपर्छ, त्यो वातावरण चाहिँ हामीले बनाउँछौँ नै। र अर्को कुरो, सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने औषधिहरू चाहिँ स्वदेशी औषधिहरू भनिरहँदाखेरि कच्चा पदार्थ पनि स्वदेशमै उत्पादन भएर स्वदेशी कच्चा पदार्थ नै उत्पादन गर्नेतिर चाहिँ हाम्रो विशेष जोड हुँदै गयो भने हाम्रा औषधिहरू पनि गुणस्तरीय हुन्छन्, स्वदेशी कच्चा पदार्थहरूको प्रयोग पनि हुन्छ र विदेशमा धेरै पैसा त्यसरी जाँदैन भन्ने चाहिँ हाम्रो सर्वसाधारणका हिसाबले पनि अपेक्षा सधैँ त्यही हुन्छ। सरकारका तर्फबाट पनि अपेक्षा सधैँ त्यही हुन्छ। सरकारले गर्ने खालको काम पनि त्यही वातावरणहरू बनाउनलाई नै गर्ने हो। अहिले अब त्यो कोरोनाको कहरमै छ मुलुक होइन,
अहिले करेन्टली हेर्दाखेरि पनि बाहिर बजार एउटा भनौँ न औषधिको एउटा मूल्य तोकिदिएको हुन्छ त्यसको, तर बजारमा अहिले हेऱ्यो भनेदेखि चाहिँ कता कता औषधिहरूको मूल्य चाहिँ अलिकति मापदण्डमा नदिएको हो कि वा भनौँ जताभावी मूल्य लिएको हो कि जस्तो पनि देखिन्छ। औषधिहरूको मूल्य त तोक्न नै पर्छ, नतोकिकन त्यसरी उ गर्न पाइँदैन। जथाभावी मूल्य त्यसरी एउटा मन लाग्दी जस्तो पनि देखिएको छ। त्यो त उत्पादन गर्ने क्रममै औषधिको स्वीकृति लिने क्रममै चाहिँ औषधिको मूल्य कति हुन्छ भन्ने कुरो त हामी सुरुमै गर्नुपर्ने हुन्छ। त्यसअनुसारको भए नभएको बजारमा अथवा उत्पादनको लट अनुसारको औषधिहरू आइसकेपछि त्यसको पनि हामीले गुणस्तर चाहिँ परीक्षण गरिरहेकै हुन्छौँ। बजारमा आइसकेपछि पनि त्यसअनुसार चाहिँ मूल्य भए नभएको भन्ने कुराहरूमा पनि हाम्रो ध्यान गएको हुन्छ। तर तोकिएको मूल्य अथवा जुन मूल्यमा हामी उत्पादन गर्छौँ, जुन हिसाबले हामीले उपलब्ध गराउँछौँ भन्ने भन्दा फरक तरिकाले चाहिँ बजारमा पाइए भने चाहिँ हामीले त्यसलाई चाहिँ कारबाही गर्ने अथवा त्यो औषधिहरूलाई डिस्पोज गर्ने कामहरूमा चाहिँ त्यहाँ अब कारबाहीको दायरामा ल्याउने कामहरूमा चाहिँ सरकारी संयन्त्रहरू लागिरहेकै हुन्छन्। अब यो कोरोनाकै कहरमा चाहिँ बजारमा कतिपय अब भनौँ न दीर्घ रोगीहरूले खाने औषधि भनौँ वा नर्मली चाहिराख्ने जुन एकदमै महत्त्वपूर्ण औषधिहरू तिनीहरूको अभाव चाहिँ के कस्तो झेल्नु पर्यो अहिलेको कस्तो छ? त्यो अभाव हामीले धेरै किसिमका उसमा अभावहरू नआएका होइनन्। विभिन्न रोगका औषधिहरू बजारमा नपाइएर त्यसलाई सहजीकरण गरिदिनु पर्यो भनेर मन्त्रालयसम्म सम्बन्धित रोगका बिरामीहरू आउनुभयो। उहाँहरूको आवाजहरू सुनेर हामीले अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द भएको बेलामा चाहिँ उहाँहरूको ढुवानी नभएर समस्या भएको बढी चाहिँ विदेशमा युरोपमा बन्ने औषधिहरू चाहिँ नेपाली बजारमा आइ नपुगेर उहाँहरूले नपाउनु भएको भन्ने कुराहरू जुन सुन्यौँ, त्यसलाई सम्बोधन गर्नलाई हामीले विभिन्न दात्री निकायहरू UN एजेन्सीहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूको पहलमा छिमेकी मुलुकहरूमा बन्ने भन्दा बाहेकका युरोपतिर अमेरिकातिर बन्ने औषधिहरू ल्याउनलाई चाहिँ हामीले ठुलो प्रयासहरू गऱ्यौँ र ती औषधिहरू आइपुगेका देशमा उपलब्ध भएका र सेवाग्राहीले अथवा जसले औषधि सेवन गरिरहनु परेको थियो उहाँहरूलाई चाहिँ त्यो समस्या हुन नदिनलाई हामीले कामहरू चाहिँ बिचमा गर्न परेको थियो, अलि बढी पहल नै गर्नु परेको थियो। त्यसरी भएको पनि थियो। तर अब अहिले पछिल्लो समय हामीले त्यति धेरै गुनासो त्यसरी पाउँदै नपाएको नभएको भन्ने चाहिँ पाएका छैनौँ, किनभने पछिल्लो समय चार्टन उडानहरू अलि बढी हुन थालेपछि औषधिहरू नियमित आइरहेका छन्। बिचमा चाहिँ एउटा समय अलिकति समस्या भएको जस्तो केही औषधिहरूमा समस्या भएको थियो। तर ती औषधि नै नपाएर सेवाग्राहीलाई पुरै बन्दै हुनुपर्ने अवस्था चाहिँ थिएन, स्टकमा सकिँदै गएको ल्याउनु पर्ने भन्नेमा चाहिँ पहल भएको थियो। अहिले चाहिँ अब बिचमा बन्दाबन्दीको कारणले औषधिहरू चाहिँ सहरी क्षेत्रमा कुनै ठाउँमा विशेषमा अलि औषधि देखिने, तर गाउँघरमा चाहिँ त्यो औषधि नपुगिसकेको, ढुवानीको समस्याहरू, ती कुराहरूमा पनि केही समस्याहरू चाहिँ केही गुनासाहरू आएका थिए। ती गुनासाहरूलाई पनि सम्बोधन गर्ने क्रममा हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर सहज उपलब्धता हुने वातावरणहरू बनाउनलाई भूमिका खेल्नु परेको थियो। औषधि उत्पादन वा औषधि आत्मनिर्भरताको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ यसको अलिकति ब्याकग्राउन्डको बारेमा कुरा गरौँ सर, कस्तो छ अवस्था? अब औषधि चाहिँ आत्मनिर्भरताको सम्बन्धमा के छ भनेदेखि नेपालमा औषधि उद्योगको सङ्ख्या दिन पर दिन चाहिँ बढ्दै चाहिँ छ। अहिले चाहिँ म सुन्छु कि लगभग 60वटा चाहिँ उद्योगहरू चाहिँ प्रोडक्सनमा चाहिँ छन् भन्ने चाहिँ सुन्छु र अरू पनि 20-30वटा उद्योगहरू चाहिँ पाइपलाइनमा छ भन्ने चाहिँ सुन्छु। त्यो हिसाबमा इन्डस्ट्रीहरू यो क्षेत्रमा बढी गएको चाहिँ हुनाले नेपालमा औषधिको क्षेत्रमा चाहिँ उत्पादन वृद्धि हुँदै जान सक्ने स्थिति रहेको चाहिँ छ। तर नेपालमा उत्पादन हुने औषधिहरू चाहिँ हामीलाई चाहिँ जति चाहिने औषधि हो ती सबै औषधिहरू चाहिँ छैन। तर खास गरिकन इसेन्सियल ड्रग्सहरूमा हामी चाहिँ धेरै अगाडि चाहिँ बढिसकेका चाहिँ छौँ। हजुर, अब जसरी यो उत्पादन गर्ने संस्थाहरूको सङ्ख्या जसरी बढ्दैछ यो निकै सकारात्मक पनि हो नेपालकै लागि पनि होइन। तथ्याङ्क चाहिँ के छ सर? जस्तो विगत र अहिलेमा केही परिवर्तन आउँदैछ, हामी कतिको आयातमुखी बन्दैछौँ? अब यसमा चाहिँ के छ भनेदेखि अहिले चाहिँ देशमा 60वटा उद्योग चाहिँ रहेकोमा 40वटा उद्योगहरू चाहिँ GMP प्राप्त चाहिँ छन् भनेदेखि अरू उद्योगहरू चाहिँ GMP चाहिँ लिने क्रममा चाहिँ रहेका चाहिँ छन् र इम्पोर्टको हकमा चाहिँ के छ भनेदेखि चाहिँ धेरै पहिलेको चाहिँ हामीहरू इतिहासमा जाने हो भनेदेखि नेपालमा लगभग चाहिँ 1000वटा कम्पनीहरू दर्ता भएका चाहिँ थिएन भनेदेखि जब नेपालमा GMP को प्रावधान चाहिँ लाई चाहिँ अगाडि बढाइयो त्यसपछि चाहिँ यो GMP को
कारणले गर्दाखेरि चाहिँ नि विदेशी कम्पनीहरू धेरै कम्पनीहरू त्यसबाट चाहिँ नि वञ्चित चाहिँ नि भए र चाहिँ नि लगभग चाहिँ त्यो बेला 900,000वटा कम्पनी थियन् भनेदेखि अहिले चाहिँ हामीसँग 200-300वटा मात्रै विदेशी कम्पनीहरू चाहिँ रहेका छन् भनेदेखि अनि अब नेपाली उद्योग र ती 200-300 उद्योगले गर्दाखेरि नेपालको औषधि आपूर्तिमा चाहिँ सहयोग चाहिँ पुर्याइराखेको छ। हजुर, अब जुन प्रकारको औषधिको जुन गुणस्तरीय उत्पादन प्रक्रिया छ यसका लागि पनि राज्यले केही नीति नियमहरू पनि पक्कै पनि बनाएको छ, सघाउने कुराहरू पनि छन्, अझ यसलाई सबल र समृद्ध बनाउने लैजाने कुराहरू पनि छन्। तर कतिपय नीति नियम चाहिँ कता कता हेर्दाखेरि सरकारी कागजको त्यो लिखितमै चाहिँ रह्यो कि भन्ने कुराहरू पनि आउँछन् नि। अब यसमा भन्नुपर्दाखेरि चाहिँ गुणस्तरको औषधिको गुणस्तरको सम्बन्धमा हामीहरू चाहिँ 20-25 वर्ष अगाडिको र अहिलेको स्थितिमालाई चाहिँ हामीले समीक्षा हेऱ्यौँ भनेदेखि गुणस्तरको चाहिँ क्षेत्रमा नेपाली औषधिले चाहिँ अभूतपूर्व चाहिँ यसमा चाहिँ उनीहरूले विकास गरिएको चाहिँ छ र चाहिँ सबै त नभनौँ केही नेपाली कम्पनीका औषधिहरू विदेशी कम्पनी भन्दा उनीहरूको गुणस्तरमा कम चाहिँ छैन। तर अहिले चाहिँ जिएमपी चाहिँ पाएका जुन 40 उद्योगहरू चाहिँ छन्, एउटा जिएमपीको चाहिँ हिसाबमा हेर्ने हो भनेदेखि ती सबै कम्पनीहरू समान चाहिँ छन्, तर उनीहरूको इस्टाब्लिसमेन्ट, उनीहरूको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ यी सबै कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ केही कम्पनीहरू धेरै राम्रा छन् भनेदेखि केही अझै चाहिँ आफूलाई चाहिँ परिमार्जित गर्दै अगाडि बढ्नुपर्ने स्थिति रहेको चाहिँ छ। हजुर, ती उद्योगहरू जसले औषधिहरू उत्पादन गरिरहेका छन् ती उद्योगहरूलाई हाम्रो राज्यको तर्फबाट चाहिँ के कस्तो सरसहयोग भनौँ न प्राप्त भएको जस्तो छ? यहाँले लामो समयसम्म यी सेक्टरहरूमा रहेर आफ्नो अनुभव पनि यहाँसँग छ होइन, यहाँको अनुभवले चाहिँ के विश्लेषण गर्नुहुन्छ? खास भन्ने हो भनेदेखि नेपालमा जति पनि औषधि उद्योगहरूको विकास चाहिँ भए त्यसमा औषधि व्यवसाय विभागको चाहिँ धेरै ठुलो चाहिँ रोल छ। किनभनेदेखि चाहिँ औषधि व्यवसाय विभागले नै चाहिँ उहाँहरूलाई चाहिँ एउटा सरसल्लाह चाहिँ एउटा प्राविधिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ टेक्निकल कुरामा चाहिँ उनीहरूलाई गाइड गर्दा र चाहिँ र यसै चाहिँ उद्देश्यले चाहिँ उनीहरूलाई पनि अनुगमन गर्दा अहिले चाहिँ उद्योगहरू चाहिँ अहिलेको चाहिँ स्थितिमा आउन सकेका चाहिँ हुन्। अहिले औषधि उद्योगहरू टेक्निकली धेरै कम्पिटेन्ट चाहिँ छन्। त्यो हिसाबमा गुणस्तरको क्षेत्रमा पनि नेपाली औषधि उद्योगहरूले धेरै चाहिँ विकास गरिसकेको अवस्था रहेको छ। हजुर, यो अवस्था छ भनिरहँदाखेरि चाहिँ कता कता तिनै उद्योगहरूले चाहिँ कहिलेकाहीँ राज्यसँग गुनासो गरिरहेको पनि पाइन्छ नि, जस्तो जति सपोर्ट गर्नुपर्ने थियो त्यति नपाएको हो कि हामीले अझ यसबाट फड्को मार्नका लागि चाहिँ अझ आत्मनिर्भर हुनका लागि चाहिँ हामीले खेल्ने रोल अझ हामीले खुलेर अगाडि बढ्न सक्थ्यौँ कि भन्ने खालको गुनासो पनि गर्छन् नि। अब यसमा चाहिँ उनीहरूले कस्तो किसिमको सपोर्ट भन्ने कुरा मलाई चाहिँ अलिकति प्रश्न चाहिँ भएन। जहाँसम्म म चाहिँ सम्झन्छु कि अब चाहिँ उनीहरूलाई चाहिँ विदेशी औषधिहरूमा चाहिँ प्रतिबन्ध चाहिँ लगाउने भन्ने हिसाबमा जान्छन् भनेदेखि त्यो त्यति साह्रो उचित चाहिँ नहोला कि, किनभनेदेखि हामी एउटा र मेटेरियलको क्षेत्रमा हामीहरू 100% चाहिँ बाहिरमा हामीहरू चाहिँ भर पर्नुपर्ने स्थिति रहेको छ। यस अवस्थामा चाहिँ हामीले विदेशी कम्पनीलाई पुरा हामीहरूले प्रतिबन्ध चाहिँ लगाइदियो भनेदेखि भोलि चाहिँ त्यो हाम्रो लागि प्रतिबाधक हुन चाहिँ सक्छ कि भन्ने चाहिँ आशंका गर्ने ठाउँ चाहिँ रहेको चाहिँ छ। तर नेपाली कम्पनीहरूलाई चाहिँ हामीले प्रमोट चाहिँ गर्नुपर्छ, यसमा चाहिँ दुईमत राख्नु पर्ने आवश्यकता चाहिँ छैन। तर त्यो हिसाबमा पनि यसको लागि विदेशी कम्पनीहरूलाई प्रतिबन्धित चाहिँ नगरिकन एउटा टेक्निकल ब्यारियरहरूबाट चाहिँ नेपाली कम्पनीहरूलाई प्रमोट गर्न चाहिँ सकिन्छ। हजुर, जस्तो हामीले आम सर्वसाधारणमा गएर पनि यी विषयहरूलाई कहिलेकाहीँ बुझ्ने प्रयास गरेका छौँ होइन, जो यो मेडिकल लाइनमा भनौँ वा स्वास्थ्य मन्त्रालयसम्म पनि हामीले कुराकानी गर्दाखेरि चाहिँ कता कता जुन हाम्रो नेपाली बजारमा उत्पादन भएका ती औषधिहरू बिरामीहरूलाई त्यो लेखिदिने क्रममा पनि होस् वा यस्तो खालको कुराहरू पनि आउँछन् नि, हजुरलाई कस्तो लाग्छ? होइन, म चाहिँ यो चाहिँ मान्दिनँ, किनभनेदेखि अहिले नेपाली डक्टरहरूले पनि नेपाली औषधिहरू प्रेस्क्राइब गर्नेहरू धेरै छन्। म पनि मेरो घरमा चाहिँ परिवारका व्यक्तिहरूले चाहिँ नियमित रूपमा औषधिको सेवन गर्छु र हामीले सेवन गर्ने चाहिँ औषधिहरूमा चाहिँ नेपाली कम्पनीका औषधिहरू पनि छन् र डक्टरहरूले पनि नेपाली कम्पनीहरूको चाहिँ विश्वसनीयता मा को चाहिँ उनीहरूलाई पनि एउटा कन्फिडेन्स भएको हुनाले चाहिँ नेपाली चाहिँ डक्टरहरूले पनि अब त नेपाली कम्पनीकै औषधि लेख्ने गरिएको चाहिँ छ
लेख्ने गरेको चाहिँ छ भनेपछि भनेपछि अलिक यो वर्ष त्यति चाहिँ सन्तोषजनकै मान्नु चाहिँ पर्छ। हजुर, अब विश्व स्वास्थ्य सङ्गठनलाई यदि हेर्ने भने हाम्रो नेपालको जुन औषधिहरू छन् ती चाहिँ अन्तर्राष्ट्रिय एउटा मापदण्ड अनुसारका छन्। अरू अरू अन्तर्राष्ट्रिय देशका औषधिहरूको तुलनामा हाम्रो औषधि पनि राम्रो छन् भनेर भनेकै अवस्था छ होइन। तर अहिले जसरी हामी एउटा नेपाल भनिसकेपछि चाहे आयुर्वेदिकको हाम्रो पृष्ठभूमिको कुरा गरौँ वा जति पनि भनौँ हाम्रै पाखा पखेरामा फलेका तिनै औषधिहरू चाहिँ लगेर हामीले होइन त्यो अन्य देशलाई बेचेर चाहिँ फेरि हामीले चाहिँ तिनीलाई चाहिँ किनेर खानुपर्ने अवस्था छ नि त अहिलेको होइन। यो अवस्थालाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? हामी यति धनी हुँदाहुँदै पनि हामी दिन प्रतिदिन गरिब बनिरहेछौँ। अब यसमा चाहिँ म चाहिँ तपाईँलाई जुन इन्टरभ्यू चाहिँ दिइराखेको छु तपाईँसँग जति पनि चाहिँ कुराहरू चाहिँ भयो त्यो एलोप्याथिक औषधिको सम्बन्धमा चाहिँ भयो र आयुर्वेदिक सम्बन्धमा चाहिँ भन्नुपर्दाखेरि विगत केही चाहिँ वर्षहरूमा हामीले नेपाली टेलिभिजन पनि हेऱ्यौँ भनेदेखि विभिन्न नेपाली टेलिभिजनहरूको चाहिँ दिएको प्रमोसनल चाहिँ एडभर्टिजमेन्ट जानकारीहरू चाहिँ हेऱ्यौँ भनेदेखि नेपालमा पनि आयुर्वेदिक कम्पनीहरू चाहिँ विकास भइरहेको चाहिँ देखिन्छ चाहिँ देखिन्छ। तर ती उद्योगहरू चाहिँ नेपालमा जिएमपीको हिसाबमा अलि सशक्त रूपमा अगाडि चाहिँ बढ्न सक्यो भनेदेखि आयुर्वेदिक औषधिले नेपालमा धेरै चाहिँ मार्केट लिन सक्ने अवस्था चाहिँ रहेको छ। हामीले हाम्रा ती आफ्नै सरसामग्रीलाई प्रयोग गर्न आफ्नै र मेटेरियल्सहरू प्रयोग गरेर हुन त केही र मेटेरियल्सहरू आयुर्वेदिकमा पनि चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने चाहिँ हुन्छ। तर धेरै जसो चाहिँ र मेटेरियलहरू हाम्रो आफ्नै देशमै चाहिँ छन्। त्यो हिसाबमा चाहिँ जिएमपीलाई चाहिँ हामीले सुदृढ गरेर नेपाली कम्पनीहरू आयुर्वेदिकको क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना चाहिँ प्रचुर रूपमा चाहिँ रहेको चाहिँ मलाई लाग्छ। हजुर, अब हामी एलोप्याथीकै कुराकानी गरौँ होइन। अहिलेको बजार अवस्था चाहिँ कस्तो छ त उसो भए? अहिलेको बजार अवस्थामा चाहिँ हेर्ने भन्दाखेरि यो चाहिँ स्वास्थ्य मन्त्रालयले पनि चाहिँ यो समय समयमा औषधि बेच्ने विभागले पनि समय समयमा एउटा चाहिँ उनीहरूले चाहिँ स्टडी गर्दाखेरि के देखेको छ भनेदेखि नेपालमा जति पनि औषधिहरूको खपत हुन्छ त्यसमा चाहिँ लगभग 45% चाहिँ डोमेस्टिक इन्डस्ट्री र 55% चाहिँ इम्पोर्टेड चाहिँ रहेको भन्ने जानकारी दिएको चाहिँ छ। र हरेक वर्ष चाहिँ यो औषधिको डिमान्ड पनि बढ्दै जाने भएको हुनाले यो रेसियोमा चाहिँ अलमोस्ट सेमी रहेको चाहिँ छ। 45-55 को स्थिति रहेको चाहिँ छ। हजुर, अब यहाँको यत्रो वर्षको अनुभवले पनि अब अहिले त झन् नयाँ नयाँ उद्योगहरू जुन दर्ताको लागि आइरहेछन्, जो दर्ता भएर काम पनि गरिरहेका छन् होइन, निकै राम्रो गर्ने प्रयास पनि गरिरहेका छन्। त्यस्तो हुँदाहुँदै बावजुद पनि विभिन्न समस्याहरूसँग पनि उनीहरूले जुझ्नु परेको छ होइन। अहिलेको तत्काल आवश्यकता चाहिँ हजुर के देख्नुहुन्छ जसलाई चाहिँ हामीले यहाँनिर अलिकति करेक्सन गर्न सक्यौँ भने चाहिँ अझ हामी बेटर हुन सक्थ्यौँ कि भन्ने चाहिँ हजुरलाई मनमा के खड्किन्छ? चाहिँ मैले तपाईँलाई अघि पनि अलिकति चाहिँ मैले चाहिँ पृष्ठभूमिमा मैले जोडिसकेको छु कि अब 40वटा उद्योगहरू जिएमपी चाहिँ प्राप्त कम्पनी छन् भनेदेखि एउटा चाहिँ नि रेगुलेटरी पोइन्ट अफ भ्यू दे आर अल चाहिँ इक्वेल समान रूपका चाहिँ छन्। तर उनीहरूको इस्टाब्लिसमेन्ट र उनीहरूको चाहिँ सेटअप यी चाहिँ सबै चाहिँ प्राविधिक पक्षलाई चाहिँ हेर्दाखेरि ती जिएमपी प्राप्त कम्पनीहरूमा पनि हामीले धेरै वर्गमा चाहिँ हामीहरूले चाहिँ छुटाउन चाहिँ सक्छौँ। अब यस अवस्थामा औषधि व्यवस्था विभागले यी जिएमपी प्राप्त चाहिँ कम्पनीहरूलाई सबैलाई समान रूपमा कसरी ल्याउने भन्ने सम्बन्धमा औषधि व्यवस्था विभागले चाहिँ त्यसमा अलिकति गम्भीरतापूर्वक चाहिँ सोचेर तिनीहरूलाई चाहिँ अनुगमन चाहिँ गरेर ती सबैको स्तर समान हुने हिसाबमा अनुगमन गर्न चाहिँ आवश्यक छ। हजुर, अब हजुरको यो यतापट्टिको पृष्ठभूमि त भइ नै हाल्यो होइन। अब अर्कोतर्फ एउटा भनौँ न राष्ट्रिय उपभोक्ता मञ्च यानि एउटा उपभोक्ता अधिकार कर्मीको एउटा हिसाबले पनि यतातिरको जुन हजुरको नलेज छ अहिलेसम्मको अनुभव छ यसले चाहिँ हाम्रो बजार अवस्थाको जुन अहिले हामीले नियमन र अनुगमनको कुराकानी गऱ्यौँ होइन, यो चाहिँ कस्तो छ अहिलेको करेन्ट अवस्था? अब औषधिको चाहिँ उपभोक्ता भन्दाखेरि चाहिँ हामी सबै चाहिँ जनता सम्पूर्ण देश अब चाहिँ छ नै चाहिँ उपभोक्ता चाहिँ हो। र उपभोक्ताको हिसाबमा चाहिँ हामीले संक्षेप रूपमा भन्नुपर्दाखेरि के भनेदेखि उपभोक्ता चाहिँ के चाहन्छन् भनेदेखि देशमा गुणस्तरीय औषधिहरू सुपथ मूल्यमा सर्वसुलभ चाहिँ हुन चाहिँ सकोस् चाहिँ होस् भन्ने चाहिँ चाहन्छ। र औषधि व्यवस्था विभाग जुन स्थापना भएको छ त्यसको मूलभूत उद्देश्य पनि यही नै रहेको चाहिँ हुनुपर्छ र त्यही अनुसार चाहिँ उसले काम गरेको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। हजुर, जसरी जुन प्रकारले नियमन र अनुगमन हुनुपर्ने हो त्यो प्रकारको भएको छ?
अब म औषधि विभागबाट अवकाशित भएको चाहिँ 10 वर्ष भइसकेको छ। यो 10 वर्षमा के कसो भइराखेको छ त्यो मलाई त्यति जानकारी चाहिँ नि म अप टु डेट चाहिँ छैन। तर सुरुमा चाहिँ हामीहरूले यो औषधिको गुणस्तर लाई चाहिँ हामीहरूले परिमार्जन गर्ने सम्बन्धमा चाहिँ नि एउटा GMP गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस र GLP गुड ल्याबोरेटरी प्र्याक्टिस भन्ने यो दुईवटा क्षेत्र चाहिँ रहेको चाहिँ नि छ। अहिले हाम्रो देशमा चाहिँ GMP र GLP यी दुवैको चाहिँ प्याकेजहरू चाहिँ नि डेभलप गरेर औषधि व्यवसाय विभागले र चाहिँ औषधि व्यवसायसँगै चाहिँ रहेको प्रयोगशालाले यो GMP र GLP दुवैलाई चाहिँ नि उद्योगमा कार्यरत चाहिँ नि कर्मचारीहरूलाई तालिम दिने, ती कम्पनीहरूको अनुगमन गर्ने चाहिँ हिसाबमा अगाडि बढिरहँदाखेरि हाम्रो नेपाल चाहिँ नि अहिले औषधिको चाहिँ गुणस्तरमा एउटा क्रमिक रूपमा चाहिँ नि विकास हुँदै गइराखेको मलाई चाहिँ लाग्छ। हजुर, जस्तो केही समय अगाडिको यो प्राकृतिक प्रकोपकै कुरा गरौँ होइन, महामारी भूकम्प आयो, त्यो बेलाको एउटा उदाहरण छ। अहिले यो कोभिडकै बेलामा पनि छ होइन। जस्तो धेरै जस्तो औषधि बाहिरबाट आयात हुन्छ वा र म्याटेरियल्सको पनि कुराकानी गऱ्यौँ अघि हामीले होइन। यस्ता केही इक्जाम्पलहरू छन् जसमा चाहिँ हाम्रो नेपाली औषधि बजारमा भएको कारणले गर्दाखेरि पनि औषधि अभाव नभएको पनि हुनसक्छ होइन। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो कोभिडको सम्बन्धमा यो औषधिको क्षेत्रमा औषधिको आपूर्ति चाहिँ नि सप्लाई म्यानेजमेन्टमा धेरै ठुलो चाहिँ नि समस्या चाहिँ देखा पर्यो। धेरै किसिमको चाहिँ नि पत्र पत्रिकामा टिभीमा पनि यसको धेरै चाहिँ नि चर्चा परिचर्चा चाहिँ चल्यो र चाहिँ नि यस सम्बन्धमा पनि एउटा चाहिँ म चाहिँ नयाँ कुरा चाहिँ तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि औषधि व्यवस्था चाहिँ विभाग चाहिँ जुन एउटा औषधि ऐन अन्तर्गत सञ्चालित चाहिँ रहेको चाहिँ छ, तपाईँले त्यो चाहिँ नि औषधि ऐनको चाहिँ औषधिको डेफिनेसन परिभाषा के हो भनेर चाहिँ हेर्न गयो भनेदेखि त्यसमा औषधि मात्रै चाहिँ होइन कि त्यसमा डायग्नोस्टिक केमिकल्सहरू, मेडिकल डिभाइसेसहरू, ती सबैलाई चाहिँ नि औषधि व्यवसाय विभागले अनुगमन चाहिँ गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ रहेको चाहिँ छ। तर औषधि व्यवसाय विभागको आफ्नो जनशक्ति, आफ्नो संरचनाको कारणले ती सबैलाई हेर्न चाहिँ नसकेको हुनाले चाहिँ उसले औषधिमा मात्रै फोकस भएर चाहिँ औषधिले मात्रै चाहिँ हेरिराखेको चाहिँ छ। र हामी साँच्चीकै औषधि ऐनको मर्म अनुसार चाहिँ हामीहरू अगाडि बढ्नुपर्ने हो भनेदेखि हामीहरूले चाहिँ मेडिकल डिभाइसेसहरू पनि र चाहिँ रिएजेन्ट्सहरू पनि, डायग्नोस्टिक केमिकल्सहरू पनि, ती सबैको चाहिँ जुन हामीहरूले औषधि चाहिँ कम्पनीहरूको लागि चाहिँ जुन रूपमा हामीहरू अनुगमन चाहिँ गर्छौँ, यस्तै गरिकन चाहिँ हामीहरूले डायग्नोस्टिक केमिकल, मेडिकल डिभाइसेसहरूलाई पनि त्यही रूपमा अनुगमन चाहिँ गर्नुपर्दछ। र त्यही नभएको कारणले नि यो औषधिको क्षेत्रमा यो मेडिकल डिभाइसेस चाहिँ नि हरूको सम्बन्धमा, सर्जिकल गुड्सहरूको सम्बन्धमा धेरै वाद विवाद आएको कारण पनि त्यही हो। तर अहिले चाहिँ देशमा औषधिको गुणस्तरको सम्बन्धमा त्यति साह्रो चाहिँ नि चर्चा परिचर्चा त्यति चाहिँ नि केही फत्तफुत्त घटनाहरू हुन्छन्। तर चाहिँ नि यो मेडिकल डिभाइसको जस्तो गरिकन जस्तै कि यो कोभिडमा चाहिँ PPA को सम्बन्धमा धेरै चाहिँ नि भयो, यो RDT को सम्बन्धमा धेरै वाद विवाद चाहिँ नि भयो र चाहिँ नि यो चाहिँ र कोभिडसँग सम्बन्धित अरू मेडिकल डिभाइसेसको सम्बन्धमा पनि धेरै वाद विवाद चाहिँ भयो। औषधि ऐन अनुसार औषधि कम्पनीलाई जस्तै ती उत्पादन गर्ने कम्पनीहरू, स्वदेशी विदेशी कम्पनीहरूलाई औषधि व्यवसाय विभागमा चाहिँ दर्ता गर्ने, ती प्रडक्ट्सहरू चाहिँ दर्ता गर्ने र अनुगमन गर्ने हिसाबमा अगाडि चाहिँ बढेको भए अहिले चाहिँ हालसालै देशमा चाहिँ नि यो कोभिडको सिलसिलामा यो औषधिको क्षेत्रमा देखिएको जुन चाहिँ समस्या हो, त्यो समस्या चाहिँ आउँदैन नि होला, मलाई यस्तो लाग्छ। हजुर, अन्तमा छौँ। अब अहिले कता कता बजारमा चाहिँ जुन एउटा औषधिको मूल्य तोकिएको हुन्छ नि त, त्यो त अलरेडी होइन, तर त्यो बजारमा चाहिँ कता कता केही औषधिहरू चाहिँ मूल्य चाहिँ जताभावी लिएको भन्ने केही गुनासोहरू पनि सर्वसाधारणबाट आउने गर्छ होइन। यसमा चाहिँ हजुर के भन्नुहुन्छ? अब औषधि ऐन अनुसार चाहिँ नि औषधिको चाहिँ मूल्यको अनुगमन पनि चाहिँ औषधि व्यवसाय विभागले गर्ने भन्ने चाहिँ व्यवस्था चाहिँ ऐनमा गरिएको छ। तर त्यो अनुसार औषधि व्यवसाय विभाग चाहिँ अगाडि चाहिँ एउटा चाहिँ सक्रिय रूपमा अगाडि बढ्न सकिरहेको चाहिँ छैन। र केही वर्ष पहिले चाहिँ केही चाहिँ अत्यावश्यक औषधिहरू मलाई लाग्छ कि 95-96 औषधिहरूको मूल्य सूची पनि चाहिँ सम्बन्धमा पनि औषधि व्यवसाय विभागले, स्वास्थ्य मन्त्रालयले समन्वय चाहिँ गरेर 96 औषधिहरूको मूल्य चाहिँ गजेटमै प्रकाशित गरिएको थियो। तर त्यो अनुसार भयो नभएको मलाई चाहिँ जानकारी चाहिँ छैन। र मलाई जहाँसम्म चाहिँ लाग्छ कि त्यो गजेटमा निस्के अनुसार त्यसमा उल्लेख भएको मूल्य अनुसार त्यो चाहिँ
व्यवसायीहरूले चाहिँ मूल्य बढी लिएको कम लिएको सम्बन्धमा अनुगमन भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। दर्शकबिन, नेपालमा नेपाली औषधि बजार हरेक वर्ष उकालो लाग्दै गएको तथ्याङ्कले देखाएको छ। स्वदेशी र विदेशी औषधिहरूको कारोबार पनि उच्च हुँदै गएको तथ्याङ्कले देखाइरहँदा नेपालमा नेपाली औषधिको बजार 40 देखि 45% हिस्सा ओगट्न सफल भएको छ। सरकारी निकायबाट असहयोग रहेकै कारण नेपाली औषधिको बजार हिस्सा 7-8 वर्षदेखि 40 देखि 45% सम्ममा सीमित हुनु परेको व्यवसायीहरूको गुनासो हो। विभिन्न नीति र नियममा आधारभूत औषधिमा आत्मनिर्भर हुने, औषधि उत्पादनको क्षमता विस्तार गर्ने प्रोत्साहन गरिने नीति पनि छन्। नेपाली औषधिको प्रोत्साहनमा चालु आर्थिक वर्षको निर्णय मात्र नभई 25 वर्ष अघिको नीति समेत कार्यान्वयनमा आउन सकिरहेको छैन। 2051 सालको राष्ट्रिय औषधि नीतिले नेपाली औषधि उद्योगलाई राष्ट्रिय प्राथमिकताको सूचीमा राखी 10 वर्षभित्रमा 80% अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर लक्ष्य अनुसार सरकारले काम अघि बढाउन नसक्दा 2061 सालभित्र पूरा गर्ने भनेको लक्ष्य पनि 2075 सालसम्म आइसक्दा पनि अधुरै रहेको थियो। राष्ट्रिय स्वास्थ्य नीति 2071ले समेत गुणस्तरीय औषधि र स्वास्थ्य सामग्रीको सहज तथा प्रभावकारी आपूर्ति एवं उपयोगलाई सुनिश्चित गरी आन्तरिक उत्पादनलाई बढावा दिँदै आत्मनिर्भरता उन्मुख हुने नीति लिएको छ। 15% महँगो भए पनि नेपाली उत्पादनले खरिद गर्न सकिने प्रावधान पनि छ। तर यस्ता प्रावधान कार्यान्वयनमा आउन निकै कठिन भइरहेको छ भन्ने कुरा त यो संसार एउटा घर जस्तै हो। अन्तर्निर्भरता हुन्छ हैन, तर अन्तर्निर्भरता भित्र चाहिँ के हुन्छ, आत्मनिर्भरता पनि हुनुपर्दछ। त्यसको लागि चाहिँ दुईटा कुरा छ। एउटा कुरा हाम्रो त्यसमा तीनटा पक्षहरूलाई हेर्नुपर्ने हुन्छ हैन। अन्तर्निर्भरता भन्ने बित्तिकै एउटा चाहिँ नि हाम्रो देशभित्र रहेको जनशक्ति हैन, जनशक्तिको व्यापक उपयोग हुनु, सदुपयोग हुनु पर्यो। त्यो जनशक्तिलाई चाहिँ ज्ञान विज्ञान हैन सिपद्वारा चाहिँ अभिवृद्धि गराएर विदेशमा लगेर तालिम दिएर हुन्छ कि नेपालभित्रै अध्ययन गराएर हुन्छ कि ज्ञान विज्ञानले अभिवृद्धि गराएर उसलाई के गर्नु पर्छ, एउटा दक्ष जनशक्ति तयार गर्नु पर्यो। एउटा यो पाटो हो हैन। दोस्रो पाटो भनेको चाहिँ नेपालभित्र रहेको हैन इन्डिजिनस हैन हामीमा अन्तर्निहित अर्को चाहिँ कच्चा पदार्थहरू, जडीबुटीहरू, हाम्रो प्राकृतिक सम्पदाहरू हैन, त्यसमा रहेका रासायनिक पदार्थहरूको चाहिँ व्यापक अनुसन्धान गरेर तिनीहरूको औषधिको लागि तिनीहरूको व्यापक रूपमा उपयोग गर्ने दोस्रो पक्ष भनेको यो भयो। तेस्रो पक्ष भनेको चाहिँ नेपालभित्र उत्पादन नभएका अथवा बाहिरबाट चाहिँ ल्याउनु पर्ने वस्तुहरूलाई पनि सहज रूपमा आपूर्ति गराएर हैन तिनको चाहिने उपयोग गरेर यो तीनटै पक्ष देशभित्र रहेको जनशक्ति जसलाई तालिम दिएर शिक्षा दिएर स्वदेशमा अथवा बाहिर पठाएर चाहिँ नि सक्षम बनाउने, दोस्रो कुरा हामी भित्र रहेको चाहिँ कच्चा पदार्थहरू हैन त्यसको उपयोग गर्ने, तेस्रो कुरा भनेको चाहिँ बाध्यात्मक रूपमा चाहिने जुन विदेशबाट ल्याउनु पर्ने कच्चा पदार्थहरू पनि सहज रूपमा आपूर्ति गर्ने, यो तीनटा कुराहरूद्वारा चाहिँ नि देशभित्र चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ भने दुई तीनटा कुराहरू छ। यसमा गलत नियतले पनि काम गरेको चाहिँ हुन्छ हेर्नुहोस्। किनभने एउटा चाहिँ मान्छेहरू चाहिँ निहित स्वार्थले प्रेरित भएर कमिसनको लागि नाफाको लागि हैन विदेशीहरू त्यस्ता चाहिँ संस्थाहरूबाट चाहिँ उत्पादक कम्पनीहरूबाट मल्टिनेसनल कम्पनीहरूबाट चाहिँ विशेष फाइदा लिएर देशभित्र चाहिँ उत्पादन गर्न नदिने खालको प्रवृत्ति, त्यस्तो स्वार्थी प्रवृत्ति पनि हामी भएको हुनसक्छ भने अर्कोतर्फ हामी कहाँ चाहिँ त्यो मैले अघि भने नि तीनटा पक्षहरूको राम्रोसँग व्यवस्था नसक्दाखेरि पनि हामीहरू चाहिँ आत्मनिर्भर बन्न नसकेको अवस्था हो। यो जुन सरकारले यसको लागि विभिन्न नीतिहरू पनि बनाएको छ त्यो चाहिँ कागजमै सीमित हो। यो नेपालमा नीतिहरू त हेर्नु, प्रत्येक सरकारहरू चाहे ती 1 वर्ष सरकार आउन्, चाहे 2 वर्ष सरकार आउन्, चाहे स्थिर सरकार आउन्, सबै नयाँ नीतिहरू ल्याउँछन्। कागज त नीतिहरू त नयाँ ल्याउँछन्, तर पुराना नीतिहरू जुन वास्तवमा तिनलाई कार्यान्वयन गर्नै पर्ने खालको नीतिहरू निरन्तरता नपाउनु नै हामीलाई विडम्बना हो। तर अहिलेको बेलामा चाहिँ के भने 5 वर्ष सरकारी स्थिर सरकार भनेर जुन हामीले कल्पना गरेका छौँ यो हो भने यिनीहरूले कम्तीमा पनि अहिले यो पाटोलाई चाहिँ गम्भीरतापूर्वक लिएर यस्तो खालको चाहिँ नीति नियम बनाउनु पर्यो, कार्यान्वयन हुनु पर्यो जसले चाहिँ आगामी दिनमा अरू सरकारहरू पनि निरन्तरता दिन सकोस्। त्यो प्रवृत्तिको विकास हुनु पर्यो कि अहिले जो कम्पनीहरूले उत्पादक संस्थाहरूले चाहिँ जसरी औषधिहरू उत्पादन गरिरहेका छन् उनीहरूको कामलाई चाहिँ कसरी हेर्ने? यो उनीहरूले चाहिँ पहिलो कुरा विदेशमा अथवा मल्टिनेसनल कम्पनीहरूबाट उत्पादन भएका वस्तुहरूको औषधिहरूको स्तरीयताको चाहिँ सुनिश्चितता हुनुपर्दछ। त्यो सुनिश्चितता हुनको लागि चाहिँ त्यसमा हुनुपर्ने जुन गुणहरू, हुनुपर्ने मात्राहरू, त्यो किसिमको चाहिँ कम्पाउन्डिङ भन्छ त्यसलाई। त्यो फर्मुला अनुसार त्यो कम्पाउन्डिङ त्यो चाहिँ अनुसार भएको छ कि छैन, त्यो औषधिले वास्तवमा काम गर्छ कि गर्दैनन्
त्यो औषधिहरू गुणस्तरहीन हुने तर निहित स्वार्थ विभिन्न खालका उद्योग प्रवृत्तिहरू विभिन्न खालका चलखेलहरू गरेर गुणस्तरहीन औषधिहरू पनि बजारमा गएका हुन सक्दछन्। त्यसको लागि चाहिँ व्यापक रूपमा देशभित्रै त्यस्तो संयन्त्रको विकास हुनु त्यसले चाहिँ राम्रोसँग काम गर्नुपर्ने हुन्छ। हजुर, राज्यले चाहिँ उनीहरूलाई सपोर्ट नगरेको भनेर पनि गुनासो गर्छन् नि। त्यही सबैभन्दा ठुलो कुरो, जबसम्म नेपालमा राजनैतिक प्रतिबद्धता जाहेर हुँदैन, प्रतिबद्धता देखिँदैन, जबसम्म नेपालमा यस्ता खालको विज्ञान प्रवृत्तिहरूसँग राज्यको चाहिँ विशेष राज्यले प्राथमिकता दिँदैन होइन, त्यो बेलासम्म चाहिँ यस्ता परिस्थिति रहिरहन्छ। हेर्नुहोस्, त्यसलाई हरेक कुरा चाहिँ विज्ञान प्रविधिमा निहित हुनु कुरा हो। राज्यले विज्ञान प्रविधिलाई एउटा भित्रदेखि नै पूर्ण रूपमा प्राथमिकता दिएर यिनलाई चाहिँ स्वतन्त्र रूपमा पनि छोड्नु पर्दछ र त्यो प्रविधिको विकास हुनुपर्छ। तिनलाई चाहिँ छान्नुपर्छ। त्यस्तो प्रविधिहरूलाई चाहिँ स्वतन्त्र काम गर्ने मौका दिनुपर्छ। तिनको परीक्षण गर्ने परीक्षक निकायहरू, नियमनका निकायहरूलाई शक्तिशाली बनाउनुपर्छ। अहिले राज्यलाई चाहिँ अब हुन त विभिन्न आत्मनिर्भर बनाउने विभिन्न लक्ष्यमा राज्य अगाडि बढेको छ। अहिले हामीले औषधिमै लक्षित भइरहँदाखेरि चाहिँ के चुनौतीहरू पनि होला नि त। फेरि मैले अघि नै यहाँलाई निवेदन गरे जस्तै गरी तीनटा कुराहरू, कच्चा पदार्थ, कति कच्चा पदार्थ हाम्रो देशभित्र होला, कति कच्चा पदार्थ विदेशमा ल्याउनु पर्ने कच्चा पदार्थहरूलाई चाहिँ सहज रूपमा ल्याउनु पर्यो, स्तरीय कच्चा पदार्थ। 2 नम्बर, त्यसको लगानीलाई सहजीकरण गरिदिनु पर्यो। सरकारी तवरबाट अथवा निजी तवरबाट गरिने लगानीलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो। त्यसको लगानीको त्यो आवश्यकता हुन्छ। त्यसको कुरा विदेशबाट आयात गर्नुपर्ने कच्चा पदार्थहरू पनि नेपालभित्र आयात हुने मौका पाउनु पर्यो र मूलतः देशभित्रै त्यस्तो दक्ष सक्षम जनशक्तिको विकास हुनु पर्यो। अहिले अब यो कोरोनाको कहरमा चाहिँ कतिपय औषधिहरू चाहिँ बजारमा अभाव पनि भए होइन, कस्तो थियो अवस्था? हेर्नुहोस्, औषधिको कुरा गर्दा म तपाईँलाई एउटा दुःखद साथ म 37 वर्ष स्वास्थ्य सेवा काम गर्ने नाताले भन्दैछु कि नेपालमा 70 देखि 80% औषधिहरू चाहिँ दुरुपयोग भइरहेको अवस्था छ। अनावश्यक औषधिहरू प्रयोग गर्ने अवस्था छ, अनावश्यक एन्टिबायोटिकहरू प्रयोग गर्ने अवस्था छ, अनावश्यक भिटामिनहरू दिएको अवस्था छ, अनावश्यक विभिन्न प्रकारको औषधिहरू चाहिँ जुन प्रयोग गर्न नहुने औषधिहरू प्रयोग गर्दाखेरि 70% चाहिँ तपाईँको ओभर चाहिँ तपाईँको प्रेस्क्रिप्सन ओभर चाहिँ तपाईँको चाहिँ जुन किसिमको भइरहेको छ नि, काउन्टर सेलिङबाट काउन्ट सेलिङ भइरहेको छ र चाहिने दुरुपयोग भइरहेको छ। त्यसमा औषधिको व्यापक रूपमा चाहिँ औषधि प्रेस्क्रिप्सनदेखि लिएर औषधि दिने कुरामा चाहिने ठुलो नियमन हुनुपर्दछ। त्यो हुन सकेको छैन। त्यो हुन सक्ने भने औषधिको त्यति अभाव पनि हुँदैन। हजुर, अब कतिपय औषधिहरू चाहिँ जुन हाम्रो यहीँनिर खानी भएर पनि हामीले चाहिँ बाहिरबाट किनेर लिएर आउनु परेको, यस्तो दर्दनाक अवस्था पनि छ कि छैन? त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ नेपालभित्र त्यसको लागि चाहिँ व्यापक अनुसन्धान हुनु पर्यो। सबै कुरा जब राज्यले अनुसन्धानलाई प्राथमिकता दिँदैन, अनुसन्धानको पाटोलाई चाहिँ वास्ता गर्दैन भने यस्ता समस्याहरू पर्छ। हेर्नुहोस्, यो हरेक कुराहरू अनुसन्धानमा निहित हुनु कुरा हो। हिजो 100 वर्ष अगाडि पश्चिमी सभ्यतामा केही पनि विकास भएको थिएन। पश्चिम मुलुकमा हाम्रो चाहिँ हिजो 100, 200, 400 वर्ष अगाडि हेर्नुहोस् त हाम्रो संसारमा जता अन्धकार हुँदाखेरि हाम्रो चाहिँ यो वैदिक सभ्यतामा निहित रहेको जुन आयुर्वेद पद्धति कति उच्च स्तरमा थियो। तर अहिले आएर हामी किन पछि पऱ्यौँ त? यो के हो? सबै कुरा चाहिँ समय र परिस्थिति अनुसार आफूलाई चाहिँ ढाल्न नसक्दाखेरि, रिसर्च अनुसन्धान हुन नसक्दा यस्तो भएको हो। त्यसलाई विज्ञान र प्रविधिको चाहिँ विशेष राज्यले प्राथमिकता दिनुपर्दछ। हजुर, अब अन्तमा जुन अहिले बजारमा चाहिँ अलिकति यो मूल्य औषधिको तोक्दै पनि अलिकति जथाभावी मनपरी रूपमा चाहिँ औषधि चाहिँ बेचिरहेकोहरू पनि छन् होइन, यसमा के भन्नुहुन्छ? यो चाहिँ पहिलो कुरा त एउटा स्वास्थ्य जस्तो संवेदनशील सवालमा, यस्तो पेसामा, यो चाहिँ व्यवसायमा इमान्दारिता भनेको ठुलो कुरा हो। हेर्नुहोस्, त्यो मान्छे बेइमानी गर्नु भनेको चाहिँ त्यो पराकाष्ठा हो। त्यसैले गर्दा समाजमा अनेक किसिमका चाहिँ विकृतिहरू पैदा हुने गर्छन् भने दोस्रो कुरा राज्यका सबै तहबाट चाहिँ यसको नियमन हुनुपर्दछ। दर्शकबिन, नेपालमा नेपाली औषधि बजार हरेक वर्ष उकालो लाग्दै गएको तथ्याङ्कले देखाएको छ। स्वदेशी र विदेशी औषधिहरूको कारोबार पनि उच्च हुँदै गएको तथ्याङ्कले देखाइरहँदा नेपालमा नेपाली औषधिको बजार 40 देखि 45% हिस्सा ओगट्न सफल भएको छ। नेपालमा औषधिको बजार हरेक वर्ष बढ्दै गइरहेको तथ्याङ्कले पुष्टि गरेको छ। सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगर्दा नेपाली उत्पादनको बजार लामो समयदेखि अस्थिर रहेको व्यवसायीहरूको गुनासो छ। कारणले गर्दाखेरि चाहिँ यहाँनिर औषधि लिन आउने मान्छेहरूको चाप चाहिँ के कसो छ? कति मान्छे फर्किनु परिरहेको छ? के छ अवस्था? अहिलेको अवस्था लगभग अब यो श्रावण लागिसकेपछि चाहिँ लगभग सामान्य जस्तै हुन लागेको हामीले देखिरहेछौँ। अब
पेसेन्टहरू पनि त्यस्तो आएर औषधि नपाएर फर्किनुपर्ने त्यस्तो अवस्था पनि खासै देखिसकेको छैन अहिले। बरु त्यो लकडाउनको बेलामा चाहिँ अलिअलि समस्या देखिएको थियो, औषधिहरू अलिअलि सर्टेज भएको थियो, अब सबै त्यो बन्दै थियो। अहिले त लगभग यो साउन लागिसकेपछि लगभग सामान्यमै आइसक्यो जस्तो लाग्छ हामीलाई चाहिँ। औषधिहरू जस्तो भनौँ न यस्तो दीर्घ रोगीहरू वा गर्भवतीहरू लगायतका यस्ता धेरै जो एकदमै इमर्जेन्सी औषधि चाहिने खालका बिरामीहरू हुन्छन् उनीहरूको लागि चाहिँ कतिको सहज थियो, औषधिहरू सजिलै पाएका थिए उनीहरूले? उहाँहरूले पनि सहजै अब औषधि पसलमा आइसकेपछि त सहजमा पाउने कुरो नै भइहाल्यो। त्यस्तो असहज खासै देखिएको छैन औषधिमा चाहिँ। अरूमा देखियो होला तर औषधिमा त्यस्तो धेरै देखिएको छैन, किनभने अब हामीले औषधिको अब त्यो यस्तो लकडाउन हुन्छ भन्ने बित्तिकै हामीले औषधिहरू पनि अलिक धेरै नै स्टक गरेर राखेका हुन्थ्यौँ। हामीले पनि त्यही अनुसारले, स्टकिस्टहरूले पनि त्यही अनुसारले नै राख्नु भएको हुन्थ्यो। अनि त्यही भएर त्यस्तो धेरै सर्टेजको अवस्था आएन यो लकडाउनमा। अहिले अब साधारणतया जुन औषधिहरू तपाईँहरूले बेचिरहनु भएको छ भनेपछि कुनै पनि औषधिहरू कुनै पनि रोगका औषधिहरू त्यस्तो अभाव भएको चाहिँ फिल भएन? त्यस्तो अभाव भएन हजुर। यो लकडाउनको बेला कतिपय बिरामीहरूको चाहिँ केही गुनासो पनि हुन्छ होइन, जस्तो केही औषधिको मूल्य चाहिँ अलिकति बढाइदिएको हो कि यो लकडाउनको कारणले गर्दा यस्तो गुनासोहरू पनि आइरहेको हुन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ? औषधि मात्रै त्यस्तो होइन, बिचमा यो अब जस्तो ह्यान्ड सेनिटाइजरहरू भयो, मास्कहरू भयो, यसमा चाहिँ एकदमै त्यो अब व्यवस्थित खालको बजार थिएन होइन, एकदमै अव्यवस्थित थियो। जति मन लाग्यो त्यति अब त्यही अब त्यो N95 भनेर आउने मास्कहरू पहिला अब 450 500मै किनेर पनि मान्छेले लगाए। अब त्यही मास्क अहिले लगभग 55-60 रुपियाँमा आइसक्यो। अनि त्यतिखेरको अवस्था त्यस्तै थियो। अब अहिले चाहिँ जो सामान्य भइसकेको छ अहिले। हाम्रो नेपालमा चाहिँ औषधिहरू पनि उत्पादन हुन्छन् होइन, आत्मनिर्भर बनाउनु पर्छ भनेर पनि सरकार लागि परेको छ, तर हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। भारतदेखि विभिन्न मुलुकबाट औषधिहरू आयात हुन्छन् होइन, के लाग्छ यहाँलाई हामी आत्मनिर्भर कसरी बन्नु पर्ला? लगभग अहिले त हामी नेपालमा 100मा हाम्रो रिसर्च आफ्नै रिसर्चमा केही नभए पनि 80% अनि औषधि हामी नेपालमै उत्पादन भइसकेको छ कि अहिले। तर पनि अब इन्डियन औषधिहरू पनि आइरहेछन् बजारमा होइन। अब यसमा चाहिँ अब स्वदेशमै उत्पादन भएको औषधिहरू डक्टरले पनि लेखिदिए अनि हामी जस्तो स्टकिस्टहरू औषधि उत्पादन कम्पनीहरू सबैले अब यही नै नेपालमै उत्पादन भएको गर्न पाए राम्रो हुन्थ्यो, किनभने अब स्वदेशी उत्पादन होइन, पैसा पनि नेपालमै बस्थ्यो। त्यही नै हो। भनेपछि डक्टरहरूले पनि बिरामीहरूलाई आउँदाखेरि चाहिँ आफ्नै नेपालमै उत्पादित भएको औषधि चाहिँ हल्का प्रिफर गर्दै त्यही त प्रिफर गर्नुभयो भने राम्रो हुन्थ्यो, तर त्यस्तो भइरहेको छैन। अब धेरै चाहिँ अब डक्टरहरूले पनि अब नेपालमै उत्पादन भएको औषधिमा त्यस्तो गुणस्तर नभएको देखेर हो कि होइन, अब के हो धेरै चाहिँ अब इन्डियन औषधि नै प्रिस्क्राइब गरिरहनु भएको हुन्छ डक्टरहरूले अहिलेसम्ममा। हाम्रो नेपालमै उत्पादन भएको औषधिहरूको गुणस्तरीयता चाहिँ कस्तो खालको छ? अब त्यो गुणस्तरीयता नाप्ने अधिकार त हामीलाई छैन, जाने पनि छैन होइन। बिरामीहरूले खाइरहेको बिरामीहरूले अलिकति रुचाउने फेरि पनि लिन आउने यस्तो खालको हुन्छन् नि त। नेपालमा पनि सबै नेपालमा उत्पादन भएको सबै औषधि राम्रो छन् भन्ने छँदै छैन, पटक्कै छैन है। अनि राम्रा पनि छन्, नराम्रा पनि छन्। अब कमसेकम डक्टरहरूले त्यो राम्रो कम्पनीको औषधि चाहिँ लेखिदिनु भयो हुन्थ्यो, नेपालमै उत्पादन भएको औषधिहरू भन्ने हो। सबै राम्रा छन् भन्ने छैन, नराम्रा पनि धेरै नै छन् होइन। अब यसको लागि त्यही औषधि व्यवस्थापन विभागमा गएर हेऱ्यो भने पनि अब कति औषधिहरू त्यो फेल भएकोहरू हुन्छन् कि त्यही औषधि पनि बजारमा आइरहेको हुन्छन्। अब फेरि हामीलाई अब त्यो औषधि व्यवस्थापनले अब त्यो रिकल गरेर औषधि फिर्ता यो कम्पनीको यो ब्याच नम्बरको नबेच्नु भनेर भन्छ, हामीले त्यही अनुसारले गर्छौँ। अनि त्यही नै हो। सरकारले आत्मनिर्भर भएका औषधिलाई प्रोत्साहन नगरी त्यस्तै प्रकारका विदेशी उत्पादनलाई सहजै रूपमा धमाधम आयात गर्न छुट दिइरहेकाले नेपाली उत्पादनको बजार हिस्सा बढ्न नसकेको नेपाल औषधि उत्पादन संघले बताउने गरेको छ। औषधिमा टाँसिने लेबलमा औषधिको नाम, प्रयोग गर्ने तरिका, मूल्य, ब्याच नम्बर, उत्पादन र म्याद सकिने मिति लगायतका विवरण उल्लेख गर्नुपर्ने व्यवस्था छ। तर नेपाली बजारमा भित्रिएका कुनै पनि विदेशी उत्पादनले उक्त नियम पालना गरेको कमै देखिन्छ। नेपालमा अझै पनि 55% बजार हिस्सा विदेशी कम्पनीकै हुनुको कारण सरकारी नीति नै दोषी भएको बताउने गरिन्छ। नेपाली उत्पादनलाई प्रोत्साहन गर्न सरकारले सर्वप्रथम नेपालको आयातमुखी औषधि नीतिलाई नै परिवर्तन गर्नुपर्नेमा जोड दिइन्छ। गुणस्तरको हिसाबमा नेपाली उत्पादन अब्बल हुँदा पनि सरकारले
प्रवर्धन नगरेको सरकारले नीति तथा कानूनी रूपमा राष्ट्रिय उत्पादनलाई प्राथमिकतामा राख्न नसकेको नेपाली उत्पादनको हिस्सा 5 वर्षभित्रमा 80% भन्दा माथि पुर्याउने कुरामा अझै पनि सरकार चुकेको विभिन्न विश्लेषण हुने गरेको छ। नेपालमा पर्याप्त मात्रामा उत्पादन हुने औषधिको आयातमा कडाई गर्ने हो भने यहाँका स्वदेशी उद्योगले तीव्र रूपमा विकासको फड्को मार्ने देखिन्छ। एपोनको अनुसार अहिलेको अवस्थामा करिब 20% जति औषधि मात्रै बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। क्यान्सर, HIV, न्युरो जस्ता केही जटिल समस्याका र खोपमा लिनुपर्ने औषधि विदेशबाट आयात हुँदै आएका छन्। खोपबाट लिनुपर्ने औषधिको उत्पादन नेपाली कम्पनीले पनि बढाउँदै लगिरहेका छन्। 80% औषधि त यही बन्ने गरेका छन्। खोप मार्फत लिने औषधि पनि धेरै मात्रामा उत्पादन हुन थालिसकेको अवस्था छ। सरकारले कानूनी रूपमा नेपाली उद्योगलाई प्रवर्धन नगरे व्यवसायीहरूले आफ्नै बलबुताले आन्तरिक बजारमा नेपाली उत्पादनको हिस्सालाई पनि बढाइरहेका छन्। के गर्नु पर्ला नेपालले? यो औषधिमा आत्मनिर्भर बनाउनलाई चाहिँ इन्डियाको मात्रै भर नपरेको नेपालमै उत्पादन गर्यो भने अझ नेपालीलाई झन् राम्रो हुन्छ। त्यसको लागि जस्तो हामी एउटा सर्वसाधारणले भएर हिँड्दा नि यो गुणस्तर चाहिँ हामी ढुक्क हुने खालको लाग्छ कि लाग्दैन? विदेशी औषधि जुन डक्टरहरूले प्रिफर गरेर हुन्छ, अब नेपालमा धेरै औषधिहरू अझै पनि डक्टरहरूले चाहिँ लेखेको हुँदैनन् भन्ने खालको पनि छ होइन? यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यसमा के भन्दाखेरि अब डक्टरले धेरै जसो चाहिँ नि इन्डियन औषध नै लेखिदिया हुन्छ, नेपाल औषध चाहिँ लेखेर दिएको हुँदैन धेरै जसो। अब त्यो किन हो कसो हो त्यो त थाहा भएन। अझ चाहिँ त्यसमा पनि नेपाली त नभएर हो कि त्यो पनि हुनसक्छ। इन्डियाको चाहिँ जे भन्ने बित्तिकै पाउँदो रहेछ, नेपाली चाहिँ नपाउँदो रहेछ। अब मैले देखेको त अझ नेपाली भन्दा इन्डियन औषधि चाहिँ धेरै आयात नै भएको छ नेपालमा, चाहिँ नेपाली कमै छन्। त्यस्तो छ। मैले पनि त्यही भने नेपालमै नेपाली नै औषध जस्तो सितामोल अरू भने जस्तै नेपालको औषधि नेपालमै उत्पादन गरेर बिक्री गर्न पायो भने सुनमा सुद गर्नुहुन्छ। इन्डियाको भरफोर नै पर्दैन। अहिले जम्मै इन्डियाबाट ल्याउनु परिरहेछ औषधि। यो लकडाउनको बीचमा तपाईहरुले पहिलाकै जस्तो औषधिहरू पसलमा पाउनु भयो कि तर मैले चाहिँ मलाई चाहिने औषधि यो लकडाउन भए पनि मैले औषधि चाहिँ पाएको छु। तर हल्ला चाहिँ गरे त्योभन्दा अगाडि औषधि त भनेर कसैले 2-3 महिना 4 महिनालाई पनि किनेका छन्। तर मैले चाहिँ किनिनँ है। तर मलाई चाहिने औषधि मैले चाहिँ फेट पाइरहेको छु। यहाँ आएर पनि मलाई पाइरहेको छु। तर म अन्त खोज्नु परेको छैन। मैले चाहिँ पाएको छु। लकडाउनमा औषधि खोज्न आउँदाखेरि पहिलाको भन्दा केही मूल्य बढेको हो कि यस्तो पाउनु भयो कि पाउनु भएन? छैन, त्यस्तो चाहिँ पाएन। मूल्य बढेको जस्तो चाहिँ नि मैले देखिनँ। मैले जति पैसामा मूल्यमा पहिला किनेको थिएँ मैले देखेको त्यति पैसामा नि मैले पाएँ। बढेको चाहिँ मलाई अनुभव चाहिँ भएन। नेपाली औषधिको विकास र विस्तारमा सरकार कसरी सिरियस गम्भीर भएर काम गर्ने भन्ने विषय यति बेलामा बहसको विषय बन्न थालेको छ। कुनै पनि समय बजारमा नेपाली औषधिको छुट्टै पहिचान बनाएका लिमिटेडले 125 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने गरेको थियो। अहिले थोरै मात्रामा जीवनजल, सिटामोल लगायतका औषधि उत्पादन हुने गरेको छ। कोभिडको समयमा स्वदेशी उत्पादनले धेरै जस्तो औषधिहरूलाई बजारमा अभाव हुन दिएको थिएन। सरकारले यही विषयलाई पनि मध्यनजर गर्दै नेपालमा सहजै उपलब्ध हुने अति सामान्य औषधिको आयात रोक्ने गर्नुपर्ने देखिन्छ। यस्ता भिटामिनहरू, प्यारासिटामोल, खोकीको औषधि, दुखाइ कम गर्ने औषधि जस्ता धेरै औषधिहरू आयात रोक्ने सूचीमा पनि थिए। तर नेपाली औषधि बजारमा थप 29 औषधि उद्योग थपिँदै पनि गएका छन्। उद्योग स्थापनाका लागि औषधि व्यवस्था विभागबाट अनुमति लिइसकेका यस्ता उद्योगले पछिल्लो समयमा प्रक्रिया पनि अघि बढाइरहेका छन्। पछिल्लो समय नेपालमा स्वदेशी औषधिको माग बढ्दै गइरहेको छ। गुणस्तरका हिसाबले स्वदेशी उद्योगले पनि अन्तर्राष्ट्रिय स्तरकै उत्पादन हुन थालेपछि स्वदेशी उत्पादनको माग बढ्न थालेको हो। नयाँ नयाँ औषधि उत्पादन हुनु निकै राम्रो हो। गुणस्तरीय औषधि यही उत्पादन हुनु झनै राम्रो हो। यसले हाम्रो देशमा परनिर्भर गर्नुपर्ने बाध्यता पनि हटाउनेछ।
विश्व स्वास्थ्य संगठनले तोकेका मापदण्ड अनुसार औषधि उत्पादन गर्न धेरै चरणको प्रक्रिया पार गर्नुपर्नेछ। नेपाली औषधिको गुणस्तर विश्वका सबै विकसित राष्ट्रहरूको औषधि सरह रहेका पनि छन्। त्यसैले गुणस्तरमा सम्झौता नगरी अझै पनि नेपाली औषधि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम बन्दै जानुपर्नेछ। अहिलेसम्म हेर्दा नेपाली औषधि कम्पनीका चुनौतीहरू यस प्रकार छन्। नेपाली औषधि कम्पनीका चुनौती: विद्यमान बजारको प्रतिस्पर्धात्मक अवस्था र व्यवहार, राष्ट्रिय अर्थतन्त्रमा औषधिको योगदान आकलन भरपर्दो सूचनाको कमी, सरकारी सहुलियत र सहजीकरणमा कमी कमजोरी, स्वदेशी उत्पादनको उच्च उत्पादन लागत, नियमनकारी निकाय औषधि व्यवस्था विभागमा समेत कमी कमजोरी, अनुसन्धान र विकासमा साधन स्रोतमा कमी, विद्यमान साधन स्रोतको प्रभावकारी परिचालन नहुनु, अभ्यास र मान्यतामा रहेका कमी कमजोरी, नेपाली बजारका अवसर, बजारको उपलब्धता, खुला अर्थतन्त्रको अवलम्बनले बाह्य बजारको समेत उपलब्धता रहेको, जनशक्तिको सहज उपलब्धता, नयाँ नयाँ प्रविधिको विकास र प्रवर्धन। नेपालमा औषधि कम्पनीहरूका चुनौती पनि आफ्नै किसिमका रहेका छन्। तर राज्यले अब धेरैजसो आयातमुखी कुरामा प्रतिस्थापन गर्ने लक्ष्य लिइरहँदाखेरि औषधि पनि निकै महत्त्वपूर्ण क्षेत्र छ र यतातर्फ पनि सरकारले जसरी बजारको सुनिश्चितता र यो आत्मनिर्भरता लैजानका लागि विभिन्न खालका विषयहरूमा ध्यान दिन निकै जरुरी छ। जसरी यसरी आयातमा प्रतिस्थापन गर्दै औषधिमा आत्मनिर्भर बन्ने जसरी सरकारले विभिन्न नीति नियमहरू बनाएको छ, यसको सरकारी कागजमा मात्र केवल नराखिकन यी नीति नियममा कार्यान्वयन गर्नतर्फ पनि सरकार पक्कै पनि उन्मुख हुनुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विनिता केसी, स्वास्थ्य मन्त्रालय।